श्री भगवती चौधरी समय पाँच मिनट त्यसपछि माननीय श्री छिरिङ लामु लामा तामाङ धन्यवाद सभामुख महोदय सामान्य सभामुख महोदय सर्वप्रथम म सुदूरपश्चिममा मनाइने गौरा पर्वको सबैलाई शुभकामना दिन चाहन्छु त्यसरी अब भारतले चन्द्रयान तिनको सफल के अरे साउथ पोलमा सफल अवतरण गरेकोमा पनि भारतीय एमपी के अरे पिएमदेखि सम्पूर्ण साइन्टिस्ट सबैलाई बधाई दिन चाहन्छु अब उहाँहरूलाई बधाई दिँदै गर्दा अर्का छिमेकी हाम्रा चिन जो सिल्क रोड बिआरआईको माध्यमबाट आफ्ना अर्थतन्त्रलाई समाज के अरे संसारभरि फैलाइरहेको अवस्था छ तर हाम्रो देश विडम्बना छ हामी सुन तस्करी जोगाउन नक्कली भुट भुटानी शरणार्थी को नाइके जोगाउन त्यस्तो संलग्नताको संरक्षण गर्नेतिर लाग्ने कुरामा अहिले सत्तापक्ष साथीहरूले भन्नुभएको छ गाली गलोजमा नउत्र्यौँ एकअर्कालाई दोषारोपण नगरौँ तर उहाँहरूले यो भन्दै गर्दा पनि गाली गर्दै हुनुहुन्छ त्यसकारण म सभामुख महोदय भन्न चाहन्छु यो जेसुकै तस्कर के, के रे काण्डहरू होस् सुन तस्कर होस् अथवा ललिता निवास होस् अथवा भुटानी नक्कली भुटानी शरणार्थी होस् जे जे होस् अहिले सरकारले जुन ल्याएको सत्य तथ्य छानबिन गरेर दोषी चाहिँ दोषी चाहिँ नहुम्कुन् र के अरे निर्दोष चाहिँ नफस्युन् भन्ने त्यस्तो चिजमा चाहिँ जानुपर्छ यो सबैको मुखार बिन्दुमा सबै सांसदहरूले त्यो बोलिरहेको अवस्थाहरू छन् तर पनि यहाँ सरकार आफै त्यसमा चाहिँ अब कसरी छानबिन गर्ने हुन त दुई बुद्धै सहमति गरेर हिजो खुलाएको अवस्था छ म भन्न चाहन्छु सभामुख महोदय हिजोको दिनमा धेरै दिन गएको छैन धेरै अगाडिको इतिहास भन्नु पर्दैन यही संविधान सभा पहिलो संविधान सभामा वर्ष दिन लगातार कटपुतली सरकार भनेर जहिले पनि यहाँ हुेल घेर्नेदेखि सर के अरे संसद चल्न चल्न नदिने कुराहरू धेरै ठुलो इतिहास अथवा धेरै लामो इतिहास बनेको छैन सभामुख महोदय त्यसो भएको हुनाले चेन्जको लागि म भन्न चाहन्छु चेन्जको लागि माओले भन्नुहुन्थ्यो पावर फलो द ब्यारल अफ द गन भनेर गनको उसबाट चाहिँ पावर आउँछ अथवा त्यसको उसबाट फलो फलो हुन्छ त्यसको यहाँ हाम्रो फलोवर्स हाम्रो गठबन्धन दल अथवा सरकारमै हुने दल पनि हुनुहुन्छ त्यसकारण म भन्न चाहन्छु परिवर्तनको लागि कानुन बनाउनको लागि अडान लिनुपर्छ भने त्यो अडानमा सही नै हो जनताकै पक्षमा हामी उठाइरहेको कुराहरू थियो सभामुख महोदय त्यसो भनिरहँदाखेरि अहिले देशको जनताहरू अविरल वर्षाको कारण विभिन्न ठाउँमा बाढी पहिरोदेखि लिएर देशका के अरे आँखा पाक्ने रोगदेखि डेङ्गुदेखि ल पशु चौपायामा लाग्ने लम्पी स्किनको लागि यसको लागि राज्यले तदारुकताका साथ तुरुन्त तुरुन्तै किन यो खोपको व्यवस्थाहरू देशैभरि लागू नगरिएको अवस्था छ सभामुख महोदय किन सरकारको ध्यान आकर्षण यतातिर भएको छैन सभामुख महोदय अब नेचुरल डिजास्टर हो भन्ने कुरा पर के अरे प्रक्रियागत कुरा हो भन्ने कुरा यसलाई जोखिम व्यवस्थापनको लागि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो खराब कर्जाको लागि आफ्नो व्यवस्थापनको लागि छुट्ट्याएको हुन्छ भने त्यसरी नै राज्यको हरेक निकायलाई एउटा वे मापदण्ड दिएर त्यसरी जोखिम व्यवस्थापनको चिज अथवा त्यस त्यो कोष किन खडा नगरेको र त्यस्ताहरूलाई तुरन्त तुरुन्तै राहत दिने कुराहरू किन किन नगरेको होला यो सरकारले सभामुख महोदय त्यसरी म अर्को कुरा मेरो क्षेत्रभित्र पनि पर्ने गरेको रानी विराटनगर रोड जो किमाथन्काको बाटोसँग पारवाहान के अरे सम्झौतासँग चाइनासँग चाइना, चाइना बोर्डरसँग भएको अवस्थाहरू छ त्यो रोडको सिक्स लाइन रोडमा दुबी र धारान चाहिँ मात्रै त्यहाँ चाहिँ बाँकी रहेको यसको चौडा गर्ने कुरामा त्यहाँ निजी जग्गावालहरूको घर भएको हुनाले सरकारले यसलाई मुआब्जा र क्षतिपूर्ति नदिएर अथवा त्यसलाई क्षतिपूर्ति दिएर किन अगाडि नबढाएको होला यो सम्बन्धित निकायलाई पनि म सम्बन्धित मन्त्रालयलाई ध्यानकर्षण ला, गराउनको लागि म मा, सभामुख मार्फत ध्यानकर्षण गराउन चाहन्छु त्यसै गरी न्यायालयले भर्खरै हिजो मात्रै गरेको सर्वोच्च अदालतले गरेको निर्णयमा म भन्न चाहन्छु सभामुख महोदय हाम्रो देश त्यति धनी र त्यति समृद्ध त्यति विकसित भएको देश छैन अहिले हाम्रा जनताहरू आफ्ना माग मुद्दामा त्यति समृद्धि भएको छैन उहाँहरूको माघ मुद्दासँग एकाकार भएर रह, जोडिएर हामी सांसदभित्र छिरिएको सांसदहरू हौँ सभामुख महोदय त्यसो भएको हुनाले हाम्रो दायित्व विकास सम्बन्धी पनि हो तर हामी आफ्नो गोजीबाट आफूले गर्नेतिर आफू म्यानुपुलेट गराएर विकास गर्न चाहँदैनौँ सभामुख महोदय यसलाई पूर्वाधारले कानुन बनाएर लग्ने कुरा थियो त्यसै कारण यो शक्ति पृथकीकरणको सिद्धान्तलाई ध्यानमा राखेर शक्ति सन्तुलनलाई राखेर कार्यपालिकाको के अरे कार्य के अरे न्यायालयले व्यवस्थापिकाको अधिकार नखोसियोस् भन्ने यस्तो चिज चाहिँ गर्नु हुँदैन थियो सभामुख महोदय यति कुरा भन्दै धन्यवाद सभामुख महोदय